पहिलो खुलेर पहिलोबाट सङ्कलित रकम सामाजिक काम गरौँ भनेर ट्र्याक सुट वितरण गरेका थिए। त्यसै गरी विद्यालयका पर सरलाई विकासको लागि हार्दिक सौजन्यका कार्यक्रमहरू हालसम्म कुनै सङ्घ संस्थाबाट भएको थिएन र हाल आएर यसरी हामीले कोही सङ्घ संस्था नभएर स्वयं पत्रकार महासङ्घबाटै पत्रकार सङ्घबाट नै यस कार्यक्रमहरू यहाँ आएर आफ्नै हातबाट एउटा न्यानो कपडा वितरण गर्छौँ र तिहारको देउसी भैलो जस्तो एउटा कार्यक्रम सञ्चालन गरी देउसी भैलो खेलेर उठाइएको रकमबाट एउटा पत्रकार सङ्घले यो गरेको जो हामीलाई यो कार्यक्रम सञ्चालन गरिदिनु भयो एउटा साना गरिब केटाकेटीहरूलाई यो गरिदिनु भयो यसको लागि धेरै आभारी छौँ र पत्रकार सङ्घलाई हामी मेरो आफ्नो व्यक्तिगत तर्फ लगायत यस विद्यालयको सम्पूर्ण शिक्षक स्टाफ र बालबालिकाको तर्फबाट पनि उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अवस्था पनि देख्नुभयो देखेकै छ सबै एउटा न्यून वर्ग कतिपयको यसो हेर्दाखेरि राम्रो कपडा पनि देखिँदैन सँगले यो गरेको कार्यक्रमलाई हामी एकदमै आभार खुसी व्यक्त गर्दछौँ पनि समाउने है। त्यसै गरी साइजै मिलाएर भेट्नुपर्ने हुन्छ औषधीलाई पोसाक वितरण कार्यक्रममा सहभागी भई आफैको हिसाबले अत्यन्त महत्त्वपूर्ण हो। मौलिक हकमा समेत स्पष्ट व्यवस्था गरिएको छ। अघि अनौपचारिक रूपमा चाहिँ यहाँको प्रहरीले कुरा गर्दै गर्दाखेरि अहिले गरिएको व्यवस्थाको बारेमा पनि उहाँले धेरै कुरा गर्नुभएको छ। मदरसाको कुरा होस् अथवा चाहिँ क्रिस्चियनहरूले सञ्चालन गर्ने विद्यालयको होस् अथवा हिन्दू परम्पराबाट सञ्चालन गरिएका ती विद्यालयहरूको आफ्नै छुट्टै विशेषता भिन्नता छ। तर पनि एउटा महत्त्वपूर्ण विषय के आएर जोडियो भने हिन्दू परम्परा अनुसारका हिन्दू संस्कारमा हुर्किएका पत्रकारहरूले मुस्लिम समुदायका बालबालिका अथवा मदरसामा गएर पोसाक वितरण गर्नु भने नै एउटा चाहिँ सद्भावको कुरा हो, सामाजिक सद्भाव हो। योभन्दा ठुलो सद्भाव कहीँ पनि हो। पछि बिग्रिएको यस क्षेत्रको जहाँ कि बाँदरसम्म अवस्थामा मानव अधिकार र नागरिक समाजको तर्फबाट त्यो सद्भावलाई कायम गर्नको लागि एउटा भूमिका खेल्न पाउने अवसर पाएको व्यक्तिमध्ये म पनि हो। जहाँ हामीले प्रावि सेन्टर स्कुलमा त्यति बेला प्रावि सेन्टर थियो, अहिले मावि छ तुल्सीपुरमा, त्यो सेन्टर स्कुलमा हामीले चाहिँ त्यहाँ बस्ने शिविरको व्यवस्था गरेका थियौँ र पछिल्लो पटक त्यो सहिष्णुतालाई त्यो सद्भावलाई कायम राख्नको लागि हामीले पहल पनि गरेका थियौँ। म मात्रै अहिले भर्खरै अस्ति आजभन्दा 10-12 दिन अगाडि मुस्लिम समुदाय बस्ने एउटा ठुलो द्वन्द छ जहाँ बाङसामहरू ल खोज्दैछ, बाङसामहरू लको अर्ग्यानिक ल भनेर खोज्दैछ। म त्यहाँ फिलिपिन्स पुगेर आएँ जहाँ मुस्लिम समुदायको छ। मुस्लिम समुदायले आफ्नो स्वायत्त राज्यको माग गर्दै स्पेन, जापान, अमेरिकाको त्यो एउटा चाहिँ स्वशासित क्षेत्र फिलिपिन्सको एउटा टापु छ जहाँ पोटो बाटो भन्ने ठाउँ, त्यस्तो ठाउँमा पुगेर मुस्लिम समुदायका लडाकुहरूसँग त्यहाँको यहाँको प्रचण्ड जस्तै त्यहाँको एकजना ठुलो व्यक्तिसँग पनि त्यहाँ भेटेर आइपुग्यो भने धर्मको हिसाबमा विभिन्न किसिमका आन्दोलन, द्वन्द्व, हिंसा आदि इत्यादि घटना भइराखेका सन्दर्भमा हामी नेपालीहरू एक छौँ, हाम्रो एउटा मन छ, हामी भावनात्मक रूपमा हामी सम्बन्ध हाम्रो छ भन्ने हिसाबले चाहिँ लागिराखेका छौँ र त्यो सङ्केत आज पत्रकारहरूले देखाएका छन् र यो एउटा चाहिँ शुभ सङ्केत हो जसले गर्दाखेरि आफूले दुःख गरेर मेहनत गरेर सङ्कलन गरेको पैसा अरू ठाउँ पनि खर्च गरेर फेरि आएर चाहिँ मुस्लिम समुदायको विद्यार्थीहरूको लागि चाहिँ जुन एउटा काम गरेको छ त्यसकारण मैले चाहिँ क्रियाशील पत्रकार सङ्घलाई चाहिँ आभार व्यक्त गर्छु, धन्यवाद दिन्छु।